सुदूर संवादको साथमा शालिनी वाटिका एन्ड इको रिजोर्ट, गोदावरी 4 कैलाली, सुदूरपश्चिम प्रोभिन्स, नेपाल। अत्याधुनिक स्वास्थ्य उपकरण सहित विशेषज्ञ चिकित्सकको समूह मात्र अत्तरिया हस्पिटल प्राली, गोदावरी नगरपालिका, महेन्द्रनगर रोड। अरोमा स्कुटर, ब्याट्री पनि बेस्ट, माइलेज पनि बेस्ट, अनि किन गर्ने त अरूमा पैसा वेस्ट। गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा तथा उपचारको लागि पद्मा अस्पताल, अत्तरिया कैलाली। गुराँस एकाडेमी, अत्तरिया कैलाली। गुणस्तरीय शिक्षा हाम्रो आदर्श वचन। सुदूरपश्चिम प्रदेशकै पहिलो अलौकिक 3D चित्रकला तपाईको भ्रमणको प्रतीक्षामा छ, द धनगढी 3D आर्ट म्युजियम। दर्शक महानुभावहरू नमस्कार। टिभी टुडे एचडी को यो विशेष कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग रहेर सम्बन्धित क्षेत्रका विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ प्रादेशिक आयुर्वेद चिकित्सालय सुदूरपश्चिम प्रदेश अन्तर्गतको प्रादेशिक आयुर्वेद चिकित्सालयका निमित्त निर्देशक हुनुहुन्छ डाक्टर सूर्य उपाध्याय। उहाँसँग रहेर विशेष गरी कार्यालयसँग सम्बन्धित कुराहरू र विशेष गरी आयुर्वेद चिकित्साको विषयमा आम नागरिकको बुझाइ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अहिलेको वर्तमान अवस्था के कस्तो रहेको छ लगायत विषयमा उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब। हजुर, धन्यवाद। अब जस्तो अब विशेष गरी हामी समग्र आयुर्वेद चिकित्सकको अहिलेको वर्तमान अवस्थाको विषयमा हामी एकैछिनमा जोडौँला। अहिले यहाँ जस्तो निमित्त निर्देशकको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ। अहिले यो कार्यालय प्रादेशिक आयुर्वेद चिकित्सालय जुन छ सुदूरपश्चिम प्रदेशमा, यसका गतिविधिहरू पछिल्ला गतिविधिहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? यहीँबाट हाम्रो यो सुदूरपश्चिम प्रदेश अन्तर्गत प्रादेशिक आयुर्वेद चिकित्सालय यो रहेको छ। यो हाम्रो 2000 आयुर्वेद नीति स्वास्थ्य नीतिको 2052 अन्तर्गत हरेक प्रदेशमा आयुर्वेद चिकित्सालय खोलिनुपर्छ भन्ने नीति अनुसार यो चाहिँ 2074 सालमा यसको निर्माण सुरु भएर यो 2079 मा सुसम्पन्न भएको छ। सङ्घीय सरकारले निर्माण गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरेर हामीले असोज महिना 6 महिना अगाडि नै उद्घाटन गरेर यसका सेवाहरू, आइपिडी सेवाहरू र अन्य थेरापी सेवाहरू सुरु गरेका छौँ। यो चाहिँ देशको नै गौरव योजनाको रूपमा हामीले लगेका छौँ। अब यो सुरुवाती जस्तो यहाँले जोडे अनुसार जस्तो सुरुवाती चरणमा हुनुहुन्छ यहाँहरू जस्तो स्थापना कालको, अहिले चाहिँ सेवा प्रवाहमा चाहिँ कतिको चुनौती भइराखेको छ? कसरी सेवा प्रवाह गरिराख्नु भएको? हो, पक्कै पनि आयुर्वेद एउटा राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा रहेको छ, तर पनि हाम्रो जति सरकारको, सङ्घीय सरकारको, यो प्रदेश सरकारको यसमा ध्यान दृष्टि हुनुपर्ने हो त्यति हामीले देखेका छैनौँ। तर पनि विगतको भन्दा केही भएको छ। हाम्रो प्रदेशमा एउटा नरदेवी आयुर्वेद चिकित्सालय पछि नै ठुलो एउटा आयुर्वेद चिकित्सालय हामीले पाएका छौँ र अब योलाई हामीले कसरी हुन्छ यसको प्रचार प्रसार गर्ने, योलाई हरेक सीमान्त वर्गसम्म आयुर्वेदका चिकित्सा सेवाहरू कसरी हामी पुर्याउने, गाउँ गाउँमा, टोल टोलमा, ओडा ओडामा कसरी चिकित्सालयसँग लिङ्क गर्न सकिने भनेर हामीले एउटा ब्रोड एउटा भिजन बनाएका छौँ। यस अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू, शिविरका कार्यक्रमहरू, स्वस्थ जीवनका कार्यक्रमहरू, योग शिविरहरू, यी विभिन्न कार्यक्रम महिला स्वयंसेविकाहरूलाई तालिम दिएर हुनुहुन्छ कि जनप्रतिनिधिहरूलाई आयुर्वेदको बारेमा जनचेतना जगाएर हुन्छ कि अनि मिडियाकर्मीहरूलाई आयुर्वेद सम्बन्धी तालिमका कुराहरू, अनि तपाईँको अरू हाम्रो स्वास्थ्य कर्मीहरूलाई के अरे अस्पतालका स्वास्थ्य कर्मीहरू, स्वास्थ्य चौकीका साथीहरूलाई योग र आयुर्वेद तपाईको एलोपेथिक चिकित्सा र आयुर्वेद चिकित्सा कुनै छुट्टै नभएर एउटा होलिस्टिक एप्रोचमा हामीले जानुपर्छ भनेर अहिले तपाईको विश्वव्यापीमा एउटा हरेक मोडर्न हस्पिटलमा आयुर्वेदका शाखाहरू रहेका छन्।
त्यो कारणले अब हामीले एकीकृत रूपमा अगाडि बढाउनुपर्छ, उहाँहरूलाई पनि हाम्रो ज्ञान दिनुपर्छ र उहाँहरूको ज्ञान पनि हामीले लिनुपर्छ भनेर यसरी नै हामीले हरेक नागरिकसम्म आयुर्वेदका सेवाहरूको प्रचार प्रसार गरिरहेका छौँ। अब जस्तो यो अहिलेको जस्तो आधुनिक युग भन्ने पनि गरिन्छ, जस्तो अहिलेको युगमा मोडर्न हस्पिटलहरू र आयुर्वेद चिकित्साको चाहिँ अन्तर सम्बन्ध चाहिँ कसरी लिन सकिन्छ? हो, पक्कै पनि पहिला आयुर्वेद भनेको यो प्राचीन पद्धति हो, एउटा ऋषि महर्षिहरूले जोगीहरूले एउटा युज गर्ने एउटा थेरापीको रूपमा लिइन्छ भने र विगत तपाईँको 1-2 दशकतिर हेर्दाखेरिमा तपाईँको विश्वव्यापी रूपमा नै संसारकै अहिले ब्याक टु नेचरको प्रक्रियामा आइसकेको छ। तपाईँका ठुल्ठुला हाम्रा टेक्नोलोजीहरू, ठुल्ठुला तपाईँका औषधिहरू, केमिकल औषधिहरू निर्माण भए तापनि यिनीहरू तपाईँको एन्टिबायोटिककै कुरा गर्दाखेरि जुन 3rd जेनेरेसन हाम्रो पुगिसकेको छ त्यो पनि फेलरको स्टेजमा पुगेको छ। त्यो कारणले अब हामीले चाहिँ तपाईँको WHO ले पनि यसलाई परिभाषित गरिसकेको छ। आयुर्वेद र अल्टरनेटिभ चिकित्सालाई पनि मेन स्ट्रिममा लैजानुपर्छ भनेर तपाईँको WHO ले पनि यसलाई स्वीकृति दिइसकेको छ। अहिले हामीले विश्वव्यापीमा हेर्ने हो भने चाइनामा पनि तपाईँको उहाँहरूले चाइनिज ट्रेडिसनल मेडिसिन यही आयुर्वेदलाई नै उहाँहरूले फोकस गरेको छ। चाइनिज कुनै छुट्टी होइन, जडीबुटीलाई नै आयुर्वेदलाई नै तपाईँको चाइनिज ट्रेडिसनल भन्ने अकुपञ्चर छ। आयुर्वेदकै थेरापीहरूलाई अकुपञ्चरमा उहाँले डाल्नु भएको छ। अहिले फिजियोथेरापी, जुन फिजियोथेरापी छ त्यो के होइन, त्यो हाम्रो योगका आसनहरू, अकुप्रेसर त्यही नै उहाँहरूले डालेर फिजियोथेरापी तपाईँको डेभलप गरेका छन्। त्यो कारणले यो अहिले तपाईँको जति रिसर्चहरूका कुराहरू गर्दै जाँदा आयुर्वेद हाम्रो प्राचीन चिकित्सा पद्धति, प्राचीन यो पूर्वीय दर्शन भनेको अति नै उपयोगी, अति नै साइन्टिफिक रहेछ भनेर तपाईँको WHO अनि ठुल्ठुला तपाईँका अर्गनाइजेसनहरूले यसलाई अपनाइसकेको छ। त्यही अनुसार हाम्रो राष्ट्रले पनि तपाईँको छिमेकी राष्ट्र भारत, श्रीलङ्कातिर हेर्ने हो भने उहाँहरूले छुट्टै यसको मन्त्रालय बनाउनु भएको छ। आयुष मन्त्रालय भनेर तपाईँको भारतमा रहेको छ। त्यस्तै श्रीलङ्कामा पनि तपाईँको आयुर्वेद मन्त्रालय रहेको छ। त्यस्तै तपाईँको चाइनामा पनि उहाँहरूले एउटा विशेष यसलाई हेर्ने विभाग रहेको छ। त्यो कारणले हाम्रो नेपालमा सङ्घीय सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद विभाग रहेको छ, जसले यसलाई पुरै देशभरिका संस्थाहरूलाई हेर्ने गरेको छ भने हाम्रो यो हरेक प्रदेशमा हाम्रो यो सामाजिक विकास मन्त्रालय अन्तर्गत हरेक जिल्लामा आयुर्वेद स्वास्थ्य केन्द्रहरू, हरेक गाउँपालिकामा आयुर्वेदका औषधालयहरू र त्यो सँगै हरेक तपाईँको वडामा हामीले चाहिँ नागरिक आरोग्य समिति भनेर गठन गरेका छौँ। यसरी नै अहिले प्रचार प्रसार यसको भइरहेको छ। अहिले आयुर्वेद चिकित्साको अवस्था समग्र रूपमा हेर्ने हो भने सुदूरपश्चिम प्रदेशको अहिलेको वर्तमान अवस्थालाई चाहिँ कसरी चित्रण गर्न सकिन्छ? हो, पक्कै पनि यो सङ्घीय सरकार आइसकेपछि आयुर्वेदको क्षेत्रमा थुप्रै परिवर्तन भएका छन्। यस अन्तर्गत हामीले प्रादेशिक आयुर्वेद चिकित्सालय पनि पाएका छौँ। त्यो सँगै हरेक हाम्रा केन्द्रहरू हरेक जिल्लामा हाम्रा केन्द्रहरू रहेका छन्, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भनेर। त्यहाँ पनि हाम्रा थुप्रै कार्यक्रमहरू यो प्रदेश सरकारबाट हामीले पठाउने गरेका छौँ। त्यस्तै हाम्रा हरेक गाउँपालिका हाम्रा औषधालयहरू रहेका छन् र हरेक तपाईँको जहाँ हाम्रा औषधालयहरू छैनन् त्यस्ता गाउँपालिकाहरूमा हामीले चाहिँ नागरिक आरोग्य केन्द्र भनेर हामीले स्थापना गरेका छौँ। तर त्यस्तै PHC प्राइमेरी हेल्थ सेन्टर भनेर जहाँ हाम्रो एलोपेथिक सेवाहरू पनि दिएको छ, त्यहाँ पनि हामीले चाहिँ आयुर्वेदका शाखाहरू राखेका आयुर्वेद चिकित्सकहरू राखेका छौँ। यसरी यो सुदूरपश्चिम प्रदेशमा समग्र रूपमा हेर्ने हो भने पक्कै पनि राम्रो स्थिति रहेको छ। तर पनि अझ थुप्रै हामीले गर्न सक्ने स्थिति रहेको छ। हाम्रो यहाँ सुदूरपश्चिम प्रदेश भनेको जडीबुटीमा यो नेपाल राष्ट्रमै धनी प्रदेश हो जडीबुटी। तपाईँको यहाँ खप्तरदेखि लिएर तपाईँका हाम्रा दार्चुलाका यो ओम हिमाल अन्तर्गत रहेर थुप्रै जडीबुटीहरू रहेका छन्। यहीँबाट हाम्रो थुप्रै जडीबुटीहरू एक्सपोर्ट हुन्छन् लाखौँ करोडौँ रुपियाँमा र त्यही फेरि हामीले महँगो रूपमा इम्पोर्ट गर्नुपर्ने रहेको छ। त्यो कारणले यहाँ हामीले चाहिँ एउटा प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र र उत्पादन केन्द्रहरूलाई हामीले एउटा निर्माण गरेर यहीँ औषधि उत्पादन र प्रशोधन गरेर गर्न सक्यौँ भने त्यसले अति नै यो हाम्रो जडीबुटी र आयुर्वेद र स्वास्थ्यमा धेरै ठुलो टेवा पुर्याउनेछ। अहिले प्रादेशिक आयुर्वेद चिकित्सालयको वर्तमान अवस्थामा चाहिँ जनशक्ति र प्रशासनिक संरचनाको अवस्था चाहिँ के छ? सेवा प्रवाह गर्न कतिको? पक्कै पनि हामीले 6 महिना भयो यो सुरु गरेको
आयुर्वेद चिकित्सालय प्रादेशिक आयुर्वेद चिकित्सालयका सेवाहरू अहिले हामी अस्थायी दरबन्दी अन्तर्गत रहेर मात्र हामीले सेवा दिइरहेका छौँ। अझै हाम्रो थायी दरबन्दी स्वीकृत हुन बाँकी नै छ, जुन ओएनएम सर्वे भन्छ। त्यस अन्तर्गत हाम्रो लगभग 72 हाम्रा स्टाफहरू रहेका छन्, विशेषज्ञ डाक्टरहरू, एमडी चिकित्सकहरू रहेका छन्। यो 7वटा विभाग हाम्रो प्रादेशिक आयुर्वेद चिकित्सालयमा हामीले खोल्ने योजना रहेको छ। तर अहिले हामी चाहिँ ओपीडी सेवा मात्र दिइरहेका छौँ, जुन हाम्रो दैनिक रूपमा बिरामी चेकअप गरेर पठाउने कुरा हुन्छ। त्यस अन्तर्गत लगभग 150 देखि 200 जनाको हाराहारीमा हामीले बिरामीहरूलाई, सेवाग्राहीहरूलाई सेवा दिइरहेका छौँ। र अरू हाम्रो पञ्चकर्म सेवाहरू छ। पञ्चकर्म सेवा भनेको तपाईँको आयुर्वेदमा विशिष्टकृत एउटा थेरापीहरू हुन्छ। औषधिबाट मात्रै खुवाएर भन्दा पनि विशेष थेरापीहरूबाट वात रोगहरू, तपाईँका अरू मेन्टल रोगहरू, तपाईँका अनि यो पेट सम्बन्धी रोगहरू, विभिन्न रोगहरू चाहिँ पञ्चकर्म थेरापी यो अन्तर्गत हामी सेवा दिइरहेका छौँ। त्यस्तै हाम्रो अरू ल्याबोरेटरी सर्भिसहरू, अरू रेडियोग्राफीहरू, हामी त्यो पनि सेवा दिइरहेका छौँ। र अहिले हामी 35 जना लगभग यो हाम्रो अस्थायी दरबन्दी अन्तर्गत 35 जना हामी चिकित्सक र अन्य स्वास्थ्य कर्मीहरू रहेका छौँ। त्यो अति नै भोलि हामीले आइपिडीहरू सेवा गर्दाखेरि अनि अन्य हामी विशेषज्ञ सेवाहरू दिँदाखेरि यो अपुग रहनेछ। त्यसको लागि हाम्रो सामाजिक विकास मन्त्रालय र हाम्रो सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डललाई हामीले घचघचाएका छौँ। पक्कै पनि छिटै नै तपाईँको यो ओएनएम सर्वे भयो भने, स्वीकृत भयो भने पक्कै पनि हामी विशेषज्ञ सेवाहरू आयुर्वेदमा थुप्रै विशेषज्ञहरू छन्। जस्तै तपाईँको छारसूत्र चिकित्सा छ। यो भनेको तपाईँको आयुर्वेदमा एउटा विशिष्टीकृत सेवाहरू हो। जस्तै एनोरेक्टल डिजिज भन्छ, पाइल्स, फिस्टुला, फिसर। यसको तपाईँको एलोपेथिक चिकित्सा पद्धतिमा पनि उपचार फेलर छ। त्यो कारणले उहाँहरूले पनि आयुर्वेदमा यसलाई रिफर गर्छन्। टिचिङ हस्पिटलले तपाईँको नरदेवी हस्पिटलमा रिफर गर्छ। त्यस्तै नै किर्तिपुरमा छ हाम्रो टिचिङ हस्पिटल, आयुर्वेदिक टिचिङ हस्पिटल, उहाँहरूले पनि रिफर गर्छन्। त्यो कारणले यहाँका जुन पाइल्स, फिस्टुला, फिसर यी रोगीहरू तपाईँको पलिया यहाँको इन्डियाको नजिक बोर्डर गएर उपचार गरिरहेका छन्, जहाँ चाहिँ उहाँहरूले ठगीका कुराहरू हुन सक्छन्, पूर्ण रूपमा सेवा पाउँदैनन्। जब हामी सेवाहरू यहीँ दिन सक्छौँ भने तपाईँको हामी विदेशीहरूलाई, भारतका सेवाग्राहीहरूलाई पनि यहीँ हामी जसरी तपाईँको आँखा अस्पताल छ, आँखा अस्पतालमा तपाईँका भारतदेखि थुप्रै आउँछन्, त्यस्तै एउटा नमुना केन्द्र, रिफरल सेन्टर हामी स्थापना गर्न सक्छौँ। त्यसको लागि ओएनएम सर्वे छिटै नै यो भयो भने पक्कै पनि हामी सजिलैसँग यहाँबाट सेवा प्रदान गर्न सक्छौँ। अब जस्तो यो आयुर्वेद चिकित्सालाई चाहिँ आम नागरिकले चाहिँ कसरी बुझ्ने रहेछ? जस्तो कुन प्रकारको बिरामीले चाहिँ आयुर्वेदिक चिकित्सकहरू अथवा आयुर्वेदिक चिकित्सालाई चाहिँ रोज्ने, यसलाई चाहिँ कसरी बुझाउन सकिन्छ? पक्कै पनि अझै पनि हामीले ग्रास रुटसम्म पुग्न सकेका छैनौँ। आयुर्वेद भनेको एउटा चूर्ण आइटम मात्र बुझेको छ मान्छेले, होइन? वैद्यहरू, परम्परागत वैद्यहरू। वास्तवमा आयुर्वेद भनेको त्यति मात्र होइन। अहिले तपाईँको थुप्रै एउटा रिसर्चहरू लाखौँ रिसर्चहरू भएका छन् र यसलाई एउटा वैज्ञानिक रूपमा तपाईँका ठुल्ठुला राष्ट्रहरूमा पनि यो तपाईँको स्थापित भइसकेको छ। यो आयुर्वेद भनेको चिकित्सा एउटा प्रणाली हो। जसरी एलोपेथिक चिकित्सा प्रणाली छ, त्यस्तै आयुर्वेद चिकित्सा प्रणाली, होमियोपेथिक चिकित्सा प्रणाली, यस्ता तपाईँको अनि नेचुरल चिकित्सा प्रणाली, यता थुप्रै एउटा चिकित्सा प्रणाली हो। अझै भन्यो भने त हाम्रो यो नेपालको राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा तपाईँको 2052 भन्दा त्योभन्दा अगाडि पनि यो स्थापित भइसकेको छ। त्यो कारणले हामीले अब बुझाउन जरुरी छ। यो तपाईँको कुनै एउटा परम्परागत चिकित्सा पद्धति नभएर यो चाहिँ तपाईँको हस्पिटल, तपाईँको यो ठुल्ठुला युनिभर्सिटीहरूबाट प्रदान गरिने डिग्रीहरू, जस्तै हाम्रो चाहिँ बिएमएस, एमबिबिएस डाक्टरहरू हुन्छ, त्यस्तै आयुर्वेदमा पनि बिएमएस डाक्टर हुन्छ, त्यस्तै अझै विशिष्टकृत एमडी डाक्टरहरू। आयुर्वेदमा विभिन्न विभागहरू छन्। तपाईँको यो इन्टरनल मेडिसिन भन्नाले हाम्रो काय चिकित्सा छ, त्यस्तै बालरोग चिकित्साहरू, त्यस्तै तपाईँको यो स्त्री रोग चिकित्साहरू, पञ्चकर्म चिकित्सकहरू, त्यस्तै तपाईँको यो द्रव्यगुण चिकित्सकहरू, यस्तो थुप्रै हाम्रो 8-9वटा विभागहरू रहेका छन् विशिष्टकृत। त्यो कारणले अहिले आम नागरिकहरूले बुझेका छन्, तर पनि अझै हामीले बुझाउन जरुरी छ। आयुर्वेदको यस मूल सिद्धान्त भनेको स्वस्थस्य स्वस्थ रक्षणम आतुरस्य प्रकार विकार प्रशमनं छ भन्ने एउटा यसको मूल, यसले चाहिँ प्रिभेन्सनमा
प्रिभेन्सनमा बढी फोकस गर्छ। क्युरेटिभ त छँदैछ, तपाईँको प्रिभेन्सन कसरी तपाईँको रोगै लाग्न नदिने, रोग लागिहाले पनि कसरी प्राकृतिक रूपमा चिकित्सा गर्न सकिन्छ भन्ने एउटा हाम्रो पूर्वीय दर्शनमा आधारित एउटा चिकित्सा प्रणाली हो। त्यो कारणले हामीले हरेक नागरिकलाई उहाँहरूको आहार विहार दैनिक रूपमा गर्ने क्रियाकलापहरू अनि तपाईँको ऋतु हरेक ऋतुमा कुन कुन आहारहरू कुन कुन विहारहरू यी कुराहरू सिकाइन्छ हाम्रो आयुर्वेदमा। यो भयो भने पक्कै पनि जुन अहिले तपाईँको नसर्ने रोगको भयावह छ, विश्वमा तपाईँको 60 देखि 70% तपाईँको अहिले नसर्ने रोगको भयावह सर्ने रोग भन्दा पनि यो नसर्ने रोग भनेको हाम्रै डेली हाम्रो आहार विहारहरू हाम्रै तपाईँको यो बिहेभियर हैन बिहेभियर प्याटर्नहरूलाई चेन्ज गर्न सक्यौँ भने पक्कै पनि यसको लागि हामीले विद्यालय स्तरबाट योग आयुर्वेदका कुराहरू शिक्षामा हाम्रो शिक्षामा पनि यसलाई गाम्नुपर्ने हुन्छ। अहिले स्वास्थ्य मन्त्रालयले केही अभ्यास गरेको छ, सिलेबस बनाएर तपाईको हरेक स्वास्थ्यमा पनि हाम्रो स्वास्थ्य शिक्षामा पनि यसलाई गाभेको छ। तर स्वास्थ्य शिक्षामा मात्र नभएर तपाईको आयुर्वेद र योग छुट्टै एउटा हामीले सिलेबस बनाउन सक्यौँ भने यसलाई हामीले सानैदेखि हाम्रा बच्चाहरूलाई सिकाएर यसबाट लाभ लिन सक्छौँ। अब जस्तो यो आयुर्वेद भन्ने बित्तिकै अलिकति यसका थुप्रै राम्रा पक्षहरू पनि छन्, तथापि यो अलिकति ढिलासम्म चाहिँ बिरामीहरूले जुन ढिलासम्म चाहिँ पर्खिनुपर्ने अथवा चाहिँ यो ढिला चाहिँ गएर अलि धेरै समय चाहिँ लाग्ने उपचार गर्नलाई भन्ने पनि बुझाइ छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ, उहाँहरूको बुझाइ र यहाँको? होइन, त्यस्तो होइन। तपाईँको जस्तै म भन्छु तपाईँको सितोप्लादी हाम्रो चूर्ण छ, कसैलाई खोकी लागेको छ भने खाइदिनु न, तपाईँ एक डोज खाने बित्तिकै तपाईँको इफेक्ट पर्छ, ढिला काम गर्छ भन्ने होइन। अब क्रोनिक डिजिजहरू हुन्छन्, क्रोनिक डिजिजमा ती अनुसार खानुपर्ने हुन्छ, तर तपाईँको एक डोजले पनि तपाईँको त्यसको इफेक्ट हामी महसुस गर्न सक्छौँ। त्यो कारणले यो तपाईँको के हुन्छ भन्दाखेरिमा आयुर्वेद भनेको यसले रुट ट्रिटमेन्ट हो क्या, तपाईँको यो जडैदेखि निकाल्नु पर्यो नि त। कुनै पनि रोगलाई जडैदेखि निकाल्नको लागि आयुर्वेदको अहम भूमिका हुन्छ। यो तपाईँको एलोपेथिक चिकित्सा भनेको सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ, त्यहाँ चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट है, त्यसले चाहिँ रुट ट्रिटमेन्ट गर्नै सक्दैन। त्यो कारणले आयुर्वेद रुट ट्रिटमेन्ट पद्धति भएको हुनाले यसको सिम्टोमेटिक ट्रिटमेन्ट त हामी देख्छौँ नै, तर रुट ट्रिटमेन्ट गर्नको लागि 15 दिन 20 दिन तपाईँको होइन 1 महिना 2 महिना एउटा लङ ट्रिटमेन्ट गर्नु नै पर्ने हुन्छ, तर एउटा यसको इफेक्ट हामी पक्कै पनि देख्छौँ छिटै। अब सामान्यतया ओपिडी को चाहिँ सञ्चालन गरिरहेको अहिले सेवा प्रवाह गरिरहेको जोड्नु भएको कुराहरू, अब अन्य सेवाहरू चाहिँ कहिलेदेखि यहाँहरू विस्तार गर्ने तयारीमा हुनुहुन्छ? यो हाम्रो यो साउनको नयाँ आर्थिक वर्ष अब सुरु हुन्छ, त्यसमा हामी हाम्रा जुन अहिले हामी दिन नसकेका सेवाहरू आइपिडी सेवाहरू छारसूत्र सेवाहरू र विशेषज्ञ चिकित्सक ल्याउने कुराहरू र अन्य जुन सेवाहरू अहिलेसम्म हामी दिन सकेका छैनौँ ती सेवाहरू हामी छिटै नै यो अहिले होमवर्क गर्दैछौँ यो 1 महिनामा। त्यसपछि साउनको 1 गतेदेखि हामी सबै सेवाहरू दिने योजनामा छौँ। अब यो जस्तो अधिकांश बिरामीहरूलाई भनौँ न, बिरामीहरू हुने आयुर्वेदप्रति चाहिँ अलिकति विश्वास गर्ने चाहिँ पाइल्सको फिस्टुलाको यो फिसरको प्राय यो अपरेसनहरू चाहिँ आयुर्वेदबाट गर्ने कि भन्ने कुराहरू पनि हुन्छ। आयुर्वेदबाट गर्दा यो बल्झिने सम्भावना धेरै हुन्छ भन्ने पनि मनोविज्ञान छ। यो चाहिँ यसको वास्तविकता चाहिँ के हो डाक्टर साहब? होइन, अब हजुरले कसरी यसलाई लिनुभयो त्यस्तो यसको तपाईँको जुन मोडर्न सर्जरीमा पाइल्स फिस्टुलाको तपाईँको अपरेसनहरू हुन्छ त्यो गर्दाखेरि बल्झिने समस्याहरू बढी हुन्छ। तर हाम्रो जुन छारसूत्र पद्धति भन्ने छ, छारसूत्र पद्धति भनेको तपाईँले यो बल्झिने समस्या लगभग 0% नै हुन्छ। अनि यो तपाईँको त्यो कारणले नै यो उहाँहरूले पनि रिफर गर्छन्। त्यो कारणले यस्तो यो बल्झिने यसको छैन। यसको तपाईँको फाइदाहरू भनेको यो 1 नम्बर बल्झिँदैन, फेरि रिअकरेन्स हुँदैन। त्यसपछि यसले तपाईँको ग्रास रुटमा यसले क्योर गर्छ र तपाईँको अनि यो तपाईँको बडी नै तपाईँको के अरे हामीले एनेस्थेसियामा त्यसमा पनि जानु पर्दैन, लोकल रूपमा हामी गर्न सक्छौँ र धेरै तपाईँको कोस्टली पनि त्यति छैन। तपाईँको धेरै न्यूनतम हाम्रो रकममा हामीले ट्रिटमेन्ट गरेर बिरामीलाई घर पुर्याउन सक्छौँ। यसको अलिकति गहिराइमा जाउँ। पाइल्सको फिस्टुलाको यो फिसरहरूको जुन यहाँहरूको उपचार गरिरहँदाखेरि
अहिले यो प्राइभेट सेक्टरहरू अथवा सरकारी भनौँ न अन्य विधि आयुर्वेदभन्दा अन्य विधिबाट गरिने उपचार र आयुर्वेदिक उपचारमा चाहिँ अन्तर सम्बन्ध चाहिँ के छ यसको विषयमा? आयुर्वेद किन रोज्ने उहाँहरूले चाहिँ एउटा भनौँ न बिरामीले चाहिँ आयुर्वेदलाई चाहिँ रोज्दाखेरिका फाइदाहरू अथवा चाहिँ यसको बारेमा चाहिँ अलिकति गहिराइमा बुझौँ। पक्कै पनि कुनै पनि बिरामीले यो बुझ्नुपर्ने हुन्छ के छ त यसका फाइदाहरू, के छन् यसका बेफाइदाहरू, अब कुन चिकित्सा पद्धतिमा जाने। तपाईँको के हुन्छ भने आयुर्वेदमा अन्त जहाँ सबै ठाउँ अरू अस्पतालमा गइसकेपछि लास्टमा आयुर्वेद चिकित्सा पद्धतिमा आउने बिरामीको एउटा अहिले एउटा छ। वास्तवमा सुरुकै स्टेजमा हामी आयो भने आयुर्वेदमा यस्ता औषधिहरू छन्, यस्ता तपाईँको आहार विहारका कुराहरू छन्। यी कुराहरू हामी उहाँहरू सुरुमै आयो भने छिटै नै तपाईँको 1 हप्ता तपाईँको 3-4 दिनमै हामी क्लियर गर्न सकिन्छ। तर उहाँहरू के हुन्छ भन्दाखेरिमा सबै औषधि अस्पतालहरू अरू चिकित्सा पद्धतिमा गइसकेपछि बल्ल बल्ल काहीँ नभएपछि लास्टमा तपाईँको आयुर्वेद आउँछन्। उहाँ भने यो लास्ट स्टेजमा जस्तै आयुर्वेदको पाइल्सकै पनि 1st डिग्री, 2nd डिग्री, 3rd डिग्री, 4th डिग्री हुन्छ पाइल्सको। जब 1st डिग्री 2nd डिग्रीमा हुन्छ उहाँहरू तपाईँको एलोपेथिक चिकित्सामा जान्छन्। अब उहाँ त्यो ट्रिटमेन्टको यसको रुट ट्रिटमेन्ट नै छैन, त्यो गर्दा गर्दा उहाँहरू अनि 4th डिग्रीमा पुग्छ त्यो यो चिकित्सा रोग। बल्ल मात्र त्यहाँ आइसकेपछि फेरि हामीहरूलाई पनि क्योर गर्न गाह्रो हुन्छ। उहाँहरूले सुरुमै आयुर्वेदमा आउनुभयो भने हाम्रो जुन चिकित्सा पद्धति छ, आहार विहारका कुराहरू छन्, जडीबुटीका कुराहरू छन्, धेरै औषधिहरू हामीले किन्नै पर्दैन। घर आँगनमै हाम्रा पाइने औषधिहरू, जडीबुटीहरू, किचनमै हाम्रा थुप्रै यस्ता जडीबुटीहरू छन्, मसलाहरू छन्, तीहरूको प्रयोग गर्यौँ भने पक्कै पनि हामी घरमै पनि त्यस्ता होम रेमेडिजको सहायताले रोगलाई निर्मूल पार्न सक्छौँ। अब जस्तो यो यहाँहरूले सेवा प्रवाह गर्ने कुरा छँदैछ यहाँहरूको तर्फबाट, एउटा राज्यको तर्फबाट पोलिसी मेकर अथवा पोलिसीकै ढङ्गले चाहिँ आयुर्वेद चिकित्सालाई अझ थप प्रभावकारी बनाउनका लागि अथवा सबैको सरल पहुँच बनाउनका लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? हो, पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। अहिले हाम्रो आयुर्वेदलाई राज्यले हेरेको छ, तर जति हेर्नुपर्ने हो त्यति हेर्न सकेको छैन। बजेटकै कुरा गर्दाखेरि हाम्रो टोटल स्वास्थ्य बजेटको 5 देखि 10% मात्र आयुर्वेदलाई छुट्याएको हुन्छ। वास्तवमा त्यो जति छुट्याउनु पर्ने हो धेरै न्यून रूपमा छुट्याएको छ। त्यो कारणले आयुर्वेद चाहे शिक्षाको कुरा, आयुर्वेद शिक्षाका कुराहरू, चाहे तपाईँको आयुर्वेद चिकित्सा पद्धतिको कुराहरूमा राज्यले विशेष लगानी गर्नुपर्ने हुन्छ। यसको अहिले विश्वव्यापी नै तपाईँ कोरोना महामारीकै केस हेरौँ हामी, कोरोना महामारीमा आयुर्वेदले, हाम्रो पूर्वीय दर्शनले, योगले कति प्रभाव पर्यो भन्दा होइन त्यो हामी महसुस गर्न सक्छौँ। त्यस्तै अब चाहिँ राज्यले अहिले हाम्रो यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत एउटा क्याम्पस रहेको छ जुन काठमाडौँको कीर्तिपुरमा रहेको छ। त्यहाँ BAMS पढाइ हुन्छ र त्यसको अलावा तपाईँको दाङमा महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत त्यहाँ पनि तपाईँको BAMS पढाइ हुन्छ। वास्तवमा अब 2टा कलेजले मात्र पर्याप्त हुँदैन। हरेक प्रदेशमा एउटा प्रतिष्ठान अथवा मेडिकल कलेजको रूपमा हामीले आयुर्वेद चिकित्सा पद्धति BAMS डाक्टरहरूलाई हामी यहीँ उत्पादन गर्नुपर्ने हुन्छ र MD जुन हाम्रो फर्दर आयुर्वेदको डिग्री छ, अहिले यो कीर्तिपुरमा मात्र 2 जना मात्र हामी MD पढाउँछौँ। वास्तवमा काया चिकित्सामा त्यो पर्याप्त छैन। त्यसको लागि हरेक हाम्रो फ्याकल्टीहरू छन् लाई फोकस गरेर मिनिमम पनि 50-60 जना MD डाक्टरहरू हामीले नेपालमै पढाउन सक्नुपर्ने हुन्छ र हरेक प्रदेशमा यो आयुर्वेद मेडिकल कलेजहरू खोलिनुपर्ने हुन्छ र जुन हाम्रो र हरेक जिल्लामा अहिले हाम्रो जिल्लामा स्वास्थ्य केन्द्र भनेर रहेको छ। वास्तवमा त्योलाई चाहिँ 10 देखि 15 बेडको हामीले चाहिँ आयुर्वेद हस्पिटल डेभलप गर्नुपर्ने हुन्छ। त्यो सँगै हामीले हरेक वडा लेभलसम्म नागरिक आरोग्य सेवा केन्द्रहरूलाई विस्तार गर्नुपर्ने हुन्छ। हरेक तपाईँको यो गाउँपालिका नगरपालिकामा पनि तपाईँको आयुर्वेदका केन्द्रहरू खोलेर यसरी हामी अनि त्यो सँगै आयुर्वेद जडीबुटी प्रशोधन र उत्पादन केन्द्र पनि हामीले अब विदेशबाट मात्र तपाईँको औषधि किन्ने, त्यो महँगो रूपमा यहाँका जडीबुटीहरू विदेश पठाउने र विदेशबाट तपाईँको औषधिहरू
महँगो रूपमा हामीले नेपालमा जुन खरिद्ने ट्रेन्ड छ त्यसलाई हामीले बन्द गरेर हाम्रो सिंहदरबार वैद्यखाना तपाईको यो धेरै सबै यो कम्पनीहरुकै तपाईको सबैभन्दा पुरानो हाम्रो सिंहदरबार वैद्यखाना छ। अहिले त्यसको स्थिति पनि तपाईको धेरै नराम्रो छ। त्यो कारणले यस्ता आयुर्वेदका प्रशोधन र उत्पादन केन्द्रहरू डेभलप गरेर अहिले तपाईको हाम्रो प्रधानमन्त्रीज्यूले पनि विभिन्न वक्तव्यहरूमा यस्ता प्रशोधन केन्द्रहरू खोलिनुपर्छ भनेर उहाँले पनि सन्देश दिनुभएको छ। त्यो कारणले अब हामीले समग्र रूपमा आयुर्वेदको विकासको लागि तपाईको यो हाम्रो जुन नेपालकोमा जसरी जल जमिन र जडीबुटी भन्छ कि तपाईको विकासका हाम्रो जलको र हाम्रो कृषि प्रधान देश त्यस्तै जडीबुटी यी तीनटा कुराहरू नै तपाईको हाम्रो ब्याकग्राउन्ड डेभलपमेन्टको ब्याकग्राउन्डहरू तब जबसम्म हामी जडीबुटीलाई अगाडि बढाउन सक्दैनौं तबसम्म हामी हरेक नागरिकलाई स्वस्थ राख्न सक्दैनौं। त्यो कारणले हामीलाई योगका कुराहरू त्यस्तै है हरेक नागरिकको बिहेभियर प्याटर्नहरू चेन्ज गर्नुपर्ने हुन्छ। हामीले दैनिक गर्ने क्रियाकलापहरू सोच्ने थिंकिङ प्याटर्नहरू त्यस्तै हरेक दिनमा हामीले योगासनहरूलाई पनि जोड्नुपर्ने हुन्छ। हरेक विद्यार्थीहरूलाई योगका कुराहरू आसनका कुराहरू अनि आहार विहारका कुराहरू हामीले सिकाउन सक्यौं भने पक्कै पनि छिटो रूपमा हामी देशलाई एउटा आर्थिक रूपमा अगाडि बढाउन सक्छौं। अब चाहिँ हामी कार्यक्रमको अन्तमा छौं। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ। म अब प्रादेशिक आयुर्वेद चिकित्सालयको निमित्त निर्देशकको रूपमा अहिले रहेको छु। अहिले हामी सुदूरपश्चिम प्रदेशका लगभग हरेक जिल्लाबाट हाम्रो अस्पतालमा बिरामीहरू आउने गरेका छन् र अझै हामी हरेक गाउँपालिका नगरपालिकामा वडाहरूमा पनि प्रचार गर्न सकेका छैनौं। यसको लागि हामी विभिन्न कार्यक्रमहरू लिएर अब आउने छौं र यसै टिभी टुडेको यस प्रोग्राम अन्तर्गत हरेक बुवामा दिदीबहिनी सम्पूर्ण नागरिकहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू आउनुस्। अहिले तपाईको प्रादेशिक आयुर्वेद चिकित्सालयमा थुप्रै चिकित्सकहरू रहेका छन् र अरु स्वास्थ्यकर्मी रहेका छन्। हामीले दिइरहने सेवाहरू तपाईको बिरामी भएर मात्र होइन स्वस्थ रूपमा पनि तपाईहरुले कसरी स्वस्थ जीवन जिउन सकिन्छ भनेर हामीले चाहिँ दैनिक रूपमा स्वस्थ जीवन कार्यक्रमहरू राखेका छौं। त्यो अन्तर्गत हामीले बिहान 5:30 देखि 7 बजेसम्म नित्य रूपमा योग कार्यक्रमहरू राखेका छौं। त्यस्तै दैनिक दिउँसो पनि हामी परामर्शका सेवाहरू राखेका छौं। त्यो कारणले तपाईहरु आफ्ना छोराछोरी नानीहरूलाई पनि एउटा केही कुराहरू एउटा सिकाउनको लागि पनि बिरामी भएर मात्र होइन स्वस्थ भएर पनि आउनुस्। हामी तपाईलाई ज्ञान गुणका कुराहरू आयुर्वेदका कुराहरू योगका कुराहरू र पूर्ण रूपमा कसरी स्वस्थ जीवन जिउन सकिन्छ भन्ने एउटा कला सिकाउनको लागि हामी प्रादेशिक आयुर्वेद चिकित्सालयमा रहेका छौं। तपाईहरु आउनुस्। बिहान 5:30 बिहानको 5:30 देखि बेलुकाको 5:30 बजेसम्म हामी त्यहाँ रहने छौं। त्यो कारणले तपाईहरुलाई स्वागत छ। हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद। यो हाम्रो टिभी टुडेलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सरलाई पनि विशेष जुन आयुर्वेदका कुराहरू हरेक जनमा पुर्याउन सहयोग गर्नुभयो यसको लागि विशेष धन्यवाद। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृंखलामा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश अन्तर्गत प्रादेशिक आयुर्वेद चिकित्सालयका निमित्त निर्देशक डाक्टर सूर्य उपाध्याय। उहाँसँग रहेर विशेष गरी आयुर्वेद चिकित्साको विषयमा र वर्तमान अवस्थाको विषयमा रहेर संवाद गर्यौं। हवस् त, आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।